प्रस्तुत छ विक्रम सम्वत 2080 साल श्रावण महिनाको मासिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय पोखराबाट यो श्रावण महिनाको मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। विशेष गरेर मैले भिडियोको सुरुवाती चरणमा यो महिनाभरिमा नै पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि ग्रह परिवेश, तपाईको राशिफलमा पनि कुन कुन राशिको कस्तो कस्तो समय छ, ग्रह परिवेशको कस्तो छ, क्षेत्रगत रूपमा कस्तो छ, त्यो विश्लेषण गर्ने प्रयत्न गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनु होला। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ, कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु होला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। पिङ्गला नाम गरेको संवत्सर यो वर्षभरि नै रहने कुरा भयो। श्री शाके 1945 शुद्ध श्रावण कृष्ण पक्ष, अधिक श्रावण शुक्ल पक्ष, अधिक श्रावण कृष्ण पक्षको युक्ति यो महिनामा रहनेछ भने श्री सूर्य दक्षिणायन प्रारम्भ हुनेछ। त्यस्तै वर्षा ऋतुको पनि आगमन हुनेछ श्रावण महिनाको आगमनसँगै। अङ्ग्रेजी वर्षको 2023 जुलाई र अगस्तको युक्ति पनि यो महिनामा रहनेछ। अब धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा चर्चा गरौँ। 1 गतेको दिनमा कण्डारक पूजा, लुतो फाल्ने दिन, दक्षिणायन आरम्भ, हलो तथा निसी बार्ने दिन, सोमबार औँसी र दश श्राद्ध समेत रहेको छ। त्यस्तै 2 गते अधिक श्रावण शुक्ल पक्ष प्रारम्भ हुन्छ र अपुपदान समेत प्रारम्भ हुन्छ। त्यस्तै गरी यो श्रावण महिनाको 10 गतेको दिनमा बुधाष्टमी व्रत र गोरखकाली पूजा रहेको छ। 13 गतेको दिनमा पद्मिनी एकादशी व्रत रहेको छ। 14 गतेको दिनमा प्रदोष व्रत रहेको छ। 15 गतेको दिनमा खीर खाने दिन रहेको छ। 16 गते पूर्णिमा व्रत रहेको छ। 17 गते अधिक श्रावण कृष्ण पक्ष प्रारम्भ हुन्छ। त्यस्तै गरी 21 गतेको दिनमा विश्व मित्रता दिवस रहेको छ। 23 गतेको दिनमा अष्टमी व्रत र गोरखकाली पूजा रहेको छ। 24 गतेको दिनमा विश्व आदिवासी दिवस रहेको छ। 27 गतेको दिनमा परमा एकादशी व्रत रहेको छ र विश्व युवा दिवस समेत रहेको छ। 28 गतेको दिनमा प्रदोष व्रत रहेको छ भने 30 गतेको दिनमा दश श्राद्ध र निसी बार्ने दिन रहेको छ। 31 गतेको दिनमा स्नानदान औँसी, अधिक मास अपुपदान समाप्ति र हलो बार्ने दिन समेत रहेको छ भने 32 गते गोलाधर्म आरम्भ, शुद्ध श्रावण शुक्ल पक्ष प्रारम्भ हुन्छ। यसरी यो महिनामा धार्मिक सांस्कृतिक चाडपर्वहरू रहनेछन्। र अधिक मासको बेलामा नवीन तपाईले काम कार्यको आरम्भ नगर्नु होला, नवीन व्रतको आरम्भ नगर्नु होला। तर नियमित बस्दै आएका व्रतहरूलाई भने निरन्तर रूपमा अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै यो महिनामा अन्नप्राशन पनि गर्न मिल्छ, जस अन्तर्गत अन्नप्राशनको मुहुर्तमा 3 गते, 8 गते, 12 गते, 18 गते र 19 गते यो अन्नप्राशनको मुहुर्त रहेको छ। त्यस्तै गरी 18 गते शुक्र ग्रह बेलुका 7:10 जाँदा पश्चिम दिशामा अस्त पनि हुनेछन्। यसरी यो महिनामा यो खाले धार्मिक सांस्कृतिक चाडपर्व रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। यो श्रावण महिनाको 1 गतेको दिनमा मेष राशिमा बृहस्पति र राहु ग्रह किक्ति रहनेछ। त्यस्तै कर्कट राशिमा सूर्य, बुध र शुक्र ग्रह किक्ति रहनेछ। सिंह राशिमा मङ्गल ग्रह रहनेछ। तुला राशिमा केतु ग्रह रहनेछ भने कुम्भ राशिमा शनि ग्रह रहनेछ। यो 1 गतेको दिनमा यस्तो ग्रह परिवेश रहे तापनि प्रत्येक सभा 2 दिनमा चन्द्रमा ग्रहले आफ्नो राशि परिवर्तन गर्नेछ। त्यस्तै गरी बुध ग्रह 8 गते सोमबार सिंह राशिमा प्रवेश गर्नेछ रात्रि 3:01 जाँदा। शुक्र ग्रह अस्त रहनेछ 18 गते पश्चिममा बेलुका 7:10 जाँदा भने भाद्रको 1 गतेको दिनमा यो शुक्र उदय हुनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनु सब चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट। एरिस मेष राशि। तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि यो महिना के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा यो महिनाभरि नै रहनेछ। सूर्य ग्रहको फल भने अलिकति कमजोर रहन सक्दछ। चतुर्थ भावको सूर्य ग्रहका प्रभावले मानहानि, रोग भय भन्ने फल मिल्नेछ। गरिरहेको कामकार्यहरूमा के उतार चढाव आउन सक्दछ। संयम, सजग रहनुहोला अनि इमान्दारीपूर्वक आफ्नो जिम्मेवारीलाई अगाडि बढाउन आवश्यक देखिन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। यो बेलामा तपाईँले सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकार्यहरूमा एक्लै अगाडि बढ्नुभन्दा पनि कोही साथीसँगै लिएर अगाडि बढ्नु तपाईँको लागि शुभकारक बन्न सक्दछ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने र ओम
अग्रणीश्वरीयाय नमः यस मन्त्रलाई जप गर्नुहोला, त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। त्यस्तै गरी शुक्र ग्रह पनि तपाईँको राशिबाट चतुर्थ भावमा नै रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धनागम भन्ने फल मिल्नेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विशेषतः तपाईँ विलासिताका सामग्रीहरू खरिद बिक्री गर्नुहुन्छ भने तपाईँका लागि भने उन्नतिकारक समय मान्न सकिन्छ। तपाईँले गरेको सम्झौता सही ठाउँमा गरिनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्ने सङ्केत देखिन्छ। त्यस्तै गरी यो बेलामा प्रेम प्रेमिका बीचको सम्बन्ध समेत प्रगाढ बन्नेछ। त्यस्तै गरी बुध ग्रह 8 गतेसम्म तपाईँको राशिबाट चतुर्थ भावमा नै रहनेछ, जसको प्रभावले धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। व्यवसायमा नवीन लगानी गर्नु छ, सम्झौता गर्नु छ भने 8 गतेभित्र नै गर्नु राम्रो हुन्छ। तर 8 गते पछाडि पञ्चम भावमा गए सँगसँगै त्यो बुध ग्रहको प्रभाव रोग भय शोक भन्ने फल मिल्नेछ। खर्चको मात्रा बढ्नेछ। आफूले सोचे अनुरूपका कामकार्यहरूलाई अगाडि बढाउन सकिने छैन। त्यस्तै गरी आफूभित्र कता कता शङ्का उपशङ्काले पनि सताउनेछ। त्यस कारणले त्यो कुरालाई ख्याल राख्नुहोला। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिना मध्यम प्रच्छ। अध्ययनलाई अलि बढी जोड दिनुहोला। अध्ययनलाई समय छुट्याउनुहोला, अल्छीपना त्याग्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि संयम रहनुपर्ने खाले यो महिना रहेको छ। हतार गर्दाखेरिमा आलोचित बन्नुपर्ने, मान्यजनप्रतिको जति विश्वास थियो त्यो कुरा घट्न सक्दछ। त्यस कारणले संयम सजग रहनुहोला। अर्को लयलाई उक्साटमा नलाग्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू ठुलो लगानी गर्नुपर्ने छ भने 8 गतेभित्र नै गर्नुहोला। त्यस पछाडि आयका दृष्टिले भने समग्रतामा महिना उत्कृष्ट नै रहेको छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त आउँछन् र पनि त्यसलाई तपाईँले सुधारेर अगाडि बढ्न सक्नेछ। तपाईँको सम्बन्ध भने निकट बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध यो महिना प्रगाढ नै रहने अवस्था देखिन्छ। मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँको कामको सही मूल्याङ्कन यो महिनाको सुरुवाती चरणमा हुनेछ। त्यस कारणले नवीन दायरा बढाउनु छ, काम कार्यमा नवीन सम्झौता गर्नुपर्नेछ भने 8 गतेभित्र नै गर्नुहोला। त्यस पछाडि नवीन काम कार्यको आरम्भ गर्नु त्यति उपयुक्त मानिँदैन। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना अत्यन्तै शुभकारक मान्न सकिन्छ। तपाईँले स्वास्थ्य अवस्थाका दृष्टिले भने महिनाको उत्तरार्धको समय कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको पूर्वार्धको समयमा नै पहल गर्दा बन्ने सङ्केत देखिन्छ। तपाईँ मेष राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले नियमित रूपमा बताउने शुभ लाभ अमृत समय तालिका जुन नियमित राशिफल म बताउँछौँ, हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ। चौरस वृष राशि। तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल श्रावण महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र त्यस्तै ग्रह परिवेश अनुसार कुन ग्रहको फल तपाईँलाई के मिल्नेछ, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट तृतीय भावमा यो महिनाभरि नै रहनेछ, जसका प्रभावले गर्नाले धनप्राप्ति सुख भन्ने फल मिल्नेछ। काम गर्ने इच्छा शक्ति बढ्नेछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रमा रोकिएका कामकारीहरूले गति लिनेछन्। मान्य जनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ भने नोकरीमा लाग्ने व्यक्तिहरूको लागि समेत जस मिल्ने खाले समय रहेको छ। अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्शमा अगाडि बढ्नु राम्रो हुनेछ। शुक्र ग्रह पनि तृतीय भावमा यो महिनाभरि नै रहनेछ, जसका प्रभावले सुख अर्थागम भन्ने फल मिल्नेछ। विलासिताका क्षेत्रमा समय व्यतीत गर्न पाइनेछ अनि आय आर्जन पनि बन्नेछ। गरेको लगानी सही ठाउँमा गरिनेछ। पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष लाभकारी समय मान्न सकिन्छ भने राजनीतिक क्षेत्रबाट समेत जस मिल्ने खाले यो महिना रहनेछ।
त्यस्तै गरी बुध ग्रह पनि तपाईँको राशिबाट तृतीय भावमा रहनेछ यो महिनाको 8 गतेसम्म। शत्रु भयो भन्ने फल मिल्नेछ। कता कता बाधा व्यवधान ल्याउने प्रयत्न भने गर्नेछन्, तर 8 गते पछाडि चतुर्थ भावमा गए सँगसँगै बुध ग्रहको प्रभावले धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। जे होस्, व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले ठुलो लगानी गर्नुपर्नेछ भने 8 गतेसम्म पर्खनुहोस्। 8 गते पछाडि गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। बोली बिक्ने खाले समयको आगमन पनि मान्न सकिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै शुभकारक रहनेछ। यो महिनाको सुरुवाती पहिलो हप्ता केही कमजोर रहे तापनि क्रमशः आफ्नो सिप क्षमता प्रदर्शन गर्दै अन्य व्यक्तिलाई समेत प्रभावित तुल्याउन सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि अति उत्कृष्ट समय रहेको छ। पाएको मौका ग्रहण गर्नुहोला। नवीन क्षेत्रको अवलोकन भ्रमण गर्ने अवसर मिल्नेछ। मान्यजनसँगको सम्बन्ध पनि घनिष्ठ रहनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 8 गतेसम्म नवीन लगानी नगर्नुहोस्। 8 गते पछाडि गरेको लगानी गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना खटपट बाहेक त्यस्तो धेरै जटिलता यो महिनामा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध पनि घनिष्ठ नै बन्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको सुरुवाती चरण थोरै कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि यो महिनामा तपाईँले धार्मिक क्रियाकलापमा पनि सक्रिय रूपमा सहभागी हुने र इच्छा अनुसारका कामकार्यहरू गर्ने खाले समय रहेको छ। कृषि क्षेत्र पशुपालन बन्द व्यापारबाट आय आर्जन बन्नेछ। अनि तपाईँ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत जस मिल्ने खाले समय रहेको छ। तपाईँ वृष राशिनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ आइतबारको दिन र शुक्रबारको दिन। र कुनै पनि नवीन कामकार्य थाल्नु पर्नेछ भने तपाईँले शुभ लाभ अमृत समयमा गर्नुहोला। जुन कुरा हामीले नियमित राशिफलमा बताउने भिडियोमा बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल श्रावण महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? अनि ग्रह परिवेश अनुसार कुन ग्रहको के फल मिल्छ? कमजोर ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ, शुभफल प्राप्त गर्न सकिन्छ? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले हानि भयो भन्ने फल मिल्नेछ। सूर्य ग्रह अलिक कमजोर रहेको छ। सञ्चित धन रकम खर्च गर्नुपर्ने हो कि भन्ने सम्भावना छ। अनि बोलीकै कारण महत्त्वपूर्ण कामकार्यहरूमा पछि परिन सक्दछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका कामकार्यहरूमा समेत केही ढिलासुस्ती देखिन सक्दछ। ती कुराहरूमा संयम रहँदै तपाईँले प्रत्येक आइतबार उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने ओम गृणी सूर्याय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले यी तपाईँका कमजोरी पक्षहरूलाई हटाउनेछ र सकारात्मक फल प्राप्त गर्न सकिनेछ। त्यस्तै शुक्र ग्रह पनि तपाईँको राशिबाट द्वितीय भावमा नै यो महिनाभरि नै रहनेछ। शुक्र ग्रहको फल भने सुख धन प्राप्ति भन्ने फल मिल्नेछ। विलासिताका तपाईँले सामग्रीहरू खरिद बिक्री गर्नुहुन्छ भने तपाईँका लागि मनज्ञ नाफा कमाउने खाले यो महिना मान्न सकिन्छ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत जस मिल्ने खाले यो महिना रहेको छ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्न पाइने सङ्केत देखिन्छ। नवीन प्रेम प्रसङ्ग चल्ने खाले सङ्केत पनि देखिन्छ। जे होस्, मन मिल्ने व्यक्तिसँग बसेर तपाईँ रमाइलो पल बिताउन पाउनुहुनेछ। बुध ग्रह पनि 8 गतेसम्म द्वितीय भावमा नै रहनेछ। धनलाभ भन्ने फल मिल्नेछ। व्यावसायिक क्षेत्रमा गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सकिनेछ। अनि शैक्षिक क्षेत्रमा समेत केही उन्नति प्रगतिको सङ्केत देखिन्छ। तर 8 गते पछाडि तपाईँको राशिबाट तृतीय भावमा पुगे सँगसँगै त्यो बुध ग्रहको फल शत्रु भयो भन्ने फल मिल्नेछ। विपक्षीहरूले केही दुःख दिनेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा आफ्नो सिप क्षमता अनुरूपको प्रदर्शन गर्न सकिँदैन कि भन्ने सङ्केत समेत देखिन्छ। त्यसकारणले ती कुराहरू अलि संयम सजग रहन आवश्यक देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना शुभ कारक नै मान्न सकिन्छ। अध्ययन सँगसँगै अन्य कामकार्यहरूलाई पनि अगाडि बढाउन सक्नुहुनेछ।
अनि अध्ययनमा पनि ध्यान जानेछ, सामान्य मिहिनेतले पनि सिप सिक्न बुझ्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि भने अलिक कमजोर समय रहेको छ। त्यस्तै सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका कामकारीहरूमा समेत असफलता मिल्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यस कारणले आइतबारको दिनमा सूर्यलाई जल चढाउने मन्त्र जप्ने गर्नुहोला र नवीन कामकार्य थाल्नुपर्नेछ भने पनि कोही व्यक्तिहरूको सरसल्लाह परामर्श साथ लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू समग्रतामा आएका दृष्टिले महिना शुभकारक छ, तर नवीन लगानीका लागि भने 8 गतेसम्मको अवधि मात्र शुभ छ। त्यस पछाडिको समय अलिक कमजोर छ। हतार गरेर ठुलो लगानी सम्झौता नगर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्धमा सानोतिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत प्रगाढ बन्नेछ। नयाँ ठाउँको अवलोकन भ्रमण गर्न पाइनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको मध्यावधिबाट केही कमजोरीको पन देखिन सक्दछ। आहार विहारमा ध्यान पुर्याउनु होला। त्यस्तै गरी कृषि क्षेत्र पशुपालन बन्द व्यापारबाट भने राम्रो आय आर्जन लिन पाइनेछ। र तपाईँ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो नाम स्थापित गर्नेकाले यो महिना रहेको छ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको मध्य अवधिमा पहल गर्दाखेरिमा बन्ने सङ्केत समेत देखिन्छ। तपाईँ मिथुन राशि नियोजनका लागि यो महिनाका लागि शुभबार रहेको छ शुक्रबारको दिन र अर्को रहेको छ बुधबारको दिन। तपाईँले कुनै पनि नवीन काम कार्यको आरम्भ गर्दा शुभ लाभ अथवा अमृत समय पारेर गर्नुहोला, जुन कुरा हामीले नियमित राशिफलमा बताउने गर्छौँ। त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल श्रावण महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र त्यस्तै ग्रह परिवेशको अवस्था के कस्तो रहन्छ, कमजोर ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशबाट अगाडि बढौँ। सूर्य ग्रह तपाईँको आफ्नै राशिमा यो महिनाभरि नै रहनेछ, जसका प्रभावले स्थानहानि भन्ने फल मिल्नेछ। अलिकति झटपट निर्णय लिँदाखेरिमा पछुताउनु पर्ने हो कि भन्ने सम्भावना छ। संयम सजग रहनुहोला। आफ्नो राशिको सूर्य ग्रहका प्रभावले गर्नाले तपाईँको जुन कठोर बोलीका कारणले गर्नाले बन्ने आँटेका कामकारीहरू पनि बिग्न सक्दछन्। संयम सजग रहनुहोला। तर नेतृत्वगणसँगको सम्बन्धलाई निकट बनाउन सक्नुभयो भने कामकार्य जिम्मेवारी प्राप्त हुने खाले यो महिना रहन सक्दछ। त्यस्तै गरी शुक्र ग्रह पनि तपाईँको आफ्नै राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले सुख शत्रुनाश भन्ने फल मिल्नेछ। विलासिताका कामकारीहरूमा समय व्यतीत गर्न पाइनेछ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नाम इज्जत पद प्रतिष्ठा बढेर जानेछ। महत्त्वपूर्ण काम कार्यको अवसर जुट्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्ने सङ्केत पनि यसले देखाउँदछ। बुध ग्रह पनि यो महिनाको 8 गतेसम्म तपाईँको आफ्नै राशिमा रहनेछ र बन्धन भयो भन्ने फल मिल्नेछ भने 8 गते पछाडि भने धनलाभ भन्ने फल मिल्नेछ। यसरी हेर्दा नवीन योजनाहरूलाई अगाडि बढाउनु अथवा नवीन लगानी गर्नु 8 गतेसम्म त्यति शुभ देखिएन। 8 गते पछाडि गरेको लगानी गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ मिल्ने सङ्केत देखियो। त्यही अनुरूप अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउदा सूर्यलाई तामाको कलशले जल चढाउने ओम गृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 27 पटक जप गर्ने गर्नुहोला। सकारात्मक ऊर्जा मिल्नेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिना मध्यमप्रद रहेको छ। अध्ययनलाई पनि समय छुट्याउनुहोला। थोरै मिहिनेती प्रवृत्ति बढाउन आवश्यक देखिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि विवादका बावजुद अगाडि बढ्नुपर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। त्यसकारणले सकेसम्म विवादित क्रियाकलापहरू नगर्नुहोला। कम बोल्नुहोला। इमान्दारीपूर्वक जिम्मेवारीलाई तपाईँले पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ।
बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 8 गते पछाडि गरेको लगानी सही ठाउँमा गरिनेछ, त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना खटपटहरू देखिन सक्दछ, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने प्रगाढ बन्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको उत्तरार्धको समय कमजोर छ, खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने महिनाको उत्तरार्धको समय अति उपयोगी बन्न सक्दछ। राजनैतिक क्षेत्रबाट, खेलकुद क्षेत्रबाट र कलाकारिता क्षेत्रबाट समेत नाम स्थापित गर्ने खाले यो महिना रहेको छ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको मध्य अवधिमा पहल गर्दा बन्ने सङ्केत समेत देखिन्छ। गृहिणी व्यक्तिका लागि स्वास्थ्यको ख्याल पुर्याउन जरुरत देखिन्छ। यसरी हेर्दा कर्कट राशि नियोजनका लागि यो महिनाका लागि शुभबार बुधबार र शुक्रबार रहेको छ। हामीले नियमित रूपमा राशिफलमा शुभलाभ अमृत समय तालिका बताउँछौँ, त्यसकारणले शुभ समय पारेर तपाईँले नवीन काम कार्यको आरम्भ गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यस अनुरूप अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 5औँ राशि सिंह राशितर्फ। लियो सिंह राशि। तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल श्रावण महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र तपाईँका लागि कुन ग्रहको के कस्तो फल छ? कमजोर ग्रह भएमा त्यसको के उपाय गरेर अगाडि बढ्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढौँ। सूर्य ग्रह तपाईँको राशिबाट 12औँ भाव यानि कि खर्च भावमा यो महिनाभरि नै रहनेछ, जसको प्रभावले धनक्षय पीडा भय भन्ने फल मिल्नेछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका कामकारीहरूमा ढिला सुस्ती आउन सक्दछ अनि नोकरीमा लाग्ने व्यक्तिहरूको लागि समेत अब्जस मिल्ने, मान्यजनसँगको सम्बन्धमा केही खटपटाउने जस्ता सम्भावनाहरू देखिएको हुनाले यी कुराहरूमा सजग संयम रहनुहोला। कोही साथीसँगी लिएर काम कार्यमा अगाडि बढ्नु पनि राम्रो हुनेछ। सकेसम्म अघि बताइएका क्षेत्रहरूमा नवीन तपाईँले कदम नचाल्नु नै उपयुक्त हुन्छ। शुक्र ग्रह पनि तपाईँको राशिबाट 12औँ भावमा नै रहनेछ यो महिनाभरि नै, तर यो 12औँ भावको शुक्र ग्रहले भने धनागम भन्ने फल मिल्नेछ। तपाईँले विलासिताका कामकारीहरू गर्नुहुन्छ अथवा विलासिताका वस्तुहरू खरिद बिक्री गर्नुहुन्छ भने तपाईँका लागि भने अत्यन्तै शुभ समय रहेको छ। राजनैतिक क्षेत्रबाट समेत सफलता मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध समेत घनिष्ठ बन्ने सङ्केत देखिन्छ। 8 गतेसम्म बुध ग्रह तपाईँको राशिबाट 12औँ भावमा, त्यसपछि आफ्नो भावमा रहनेछ। दुवै भाव अलिक कमजोर छ। शोक धनक्षय बन्धन भय भन्ने फल मिल्नेछ। जब बुध ग्रह कमजोर भइदिन्छ व्यावसायिक क्षेत्रमा अलि न्यूनता अथवा कम प्रतिफल मिल्ने सङ्केत देखिन्छ। त्यसकारणले प्रत्येक बुधबारको दिनमा ओम बुम बुधाय नमः यस मन्त्रलाई जप गर्ने, माछा मासु लसुन प्याज नखाने, शुद्ध वस्तु खाने गर्नु राम्रो हुन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै शुभ फलदायक मान्न सकिन्छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। नवीन क्षेत्रको भ्रमण अवलोकनको अवसर समेत तपाईँलाई जुट्ने सङ्केत देखिन्छ। मान्यजनसँगको सम्बन्ध पनि प्रगाढ रहने अवस्था देखिन्छ। त्यस कारणले तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने अलिक कमजोर समय छ। त्यस कारणले हतार गरेर नवीन कदम अगाडि नबढाउनु उपयुक्त हुन्छ। नवीन जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु होला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्, आय आर्जन राम्रो हुनेछ, तर यो महिनामा लगानी त्यति राम्रो देखिँदैन। संयम सजग रहनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्धमा भने महिनाको मध्य अवधिमा केही खटपट पर्छ कि भन्ने सम्भावना छ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको पूर्वार्धको समय थोरै कमजोर छ। खानपान आहार विहारमा ध्यान पुर्याउनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने कामको सही रूपमा मूल्याङ्कन मिल्ने खाले यो महिना मान्न सकिन्छ।
त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्र त्यस्तै खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने नवीन कदम चाल्ने र धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले यो महिना रहेको छ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू यो महिनामा बन्ने सङ्केत एकदमै मजबुत देखिएको छ। गृहिणी व्यक्तिहरूले स्वास्थ्यको ख्याल गर्नुहोस्, धार्मिक क्रियाकलापमा सरिक हुन पाइनेछ। तपाईँ सिंह राशि हुनेजनका लागि यो महिनाका लागि शुभ बार रहेको छ बिहीबारको दिन र त्यस्तै शुक्रबारको दिन। कुनै पनि नवीन काम कार्यको आरम्भ गर्दा शुभ लाभ अमृत समय ख्याल गरेर गर्नुहोला। जुन कुरा हामीले नियमित प्रस्तुति नियमित राशिफलमा बताउँछौँ त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ 6औँ राशि कन्या राशितर्फ। भर्गो कन्या राशि। तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल श्रावण महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र त्यस्तै ग्रह परिवेश अनुसार कुन ग्रहको फल के मिल्छ? कमजोर भएमा तपाईँले के उपाय गरेर अगाडि बढ्न सक्नुहुन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 11औँ भावमा यो महिनाभरि नै रहनेछ, जसका प्रभावले तपाईँलाई धन प्राप्ति सुख भन्ने फल मिल्नेछ। आकस्मिक धन लाभ हुनेछ। सुख शैलमा समय व्यतीत गर्न पाउनुहुनेछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका रोकिएका कामकारीहरूले गति लिनेछन्। ठुला व्यक्तिहरूसँग सङ्गत बन्नेछ। मान्यजनको तपाईँलाई साथ सहयोग प्राप्त हुनेछ र शुभ खबर पनि सुन्न पाउनुहुनेछ। अगाडि बढ्नुहोला। सूर्य ग्रहको पूर्ण रूपमा साथ मिलेको छ। शुक्र ग्रह तपाईँको राशिबाट 11औँ भावमा नै यो महिनाभरि नै रहनेछ, जसका प्रभावले गर्नाले धनागम भन्ने फल मिल्नेछ। केही परिश्रम गर्नु परे तापनि त्यसको सकारात्मक परिणाम हात लाग्दाखेरिमा मन हर्षित बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। राजनैतिक क्षेत्रमा चालेका कदमहरू सफल बन्नेछन्। कूटनीतिक क्षेत्रबाट समेत सफलता मिल्ने खाले यो महिना रहेको छ। बुध ग्रह पनि तपाईँको राशिबाट 11औँ भावमा नै रहनेछ यो महिनाको 8 गतेसम्म, जसका प्रभावले गर्नाले शुभ अर्थागम भन्ने फल मिल्नेछ। त्यस कारणले व्यवसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले यो 8 गते अगाडि नै गर्नु राम्रो हुन्छ। 8 गते पछाडि 12औँ भावमा बुध ग्रह गए सँगसँगै शोक धनेच्छय भन्ने फल मिल्नेछ। हतारमा गरेको लगानी सही ठाउँमा गरिँदैन कि भन्ने सङ्केत देखिन्छ। त्यस कारणले संयम सजग रहनुहोला र तपाईँले यो महिनामा 8 गते पछाडि बुधबारको दिनमा शुद्ध भोजन गर्ने, ओम बुम बुधाय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। आर्थिक पक्षमा समेत त्यसले सुधार ल्याउनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना शुभकारक मान्नु पर्दछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। नवीन टेक्निकको प्रयोगले आर्थिक क्षेत्रमा समेत सुधार आउनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गहरूले नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय रहेको छ। तपाईँले कुनै पनि नवीन अवसर प्राप्त गर्नुभयो भने साँचेर नराख्नुहोस्। जिम्मेवारी ग्रहण गर्नु, अगाडि बढ्नु राम्रो हुनेछ। हाकिम वर्ग नेतृत्व वर्गको प्रिय पात्र बन्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 8 गते अगाडि गरेको लगानी सही ठाउँमा गरिनेछ। त्यसबाट मनज्ञ नाफा कमाउन सकिनेछ। तर 8 गते पछाडि गरेको लगानी त्यति सही ठाउँमा पर्दैन कि भन्ने सङ्केत छ। बिक्री पक्षलाई भने जोड दिनुहोस्। आय आर्जनका दृष्टिले भने महिना उत्तम रहेको छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना खटपट भए तापनि सुल्झनेछन्। आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति प्रगाढ रहने सङ्केत देखिन्छ। कृषि क्षेत्र पशुपालन बन्द व्यापारमा केही श्रम बढी गर्नु परे तापनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। त्यस कारणले नयाँ दायरा अगाडि नबढाउनु राम्रो हुन्छ। राजनैतिक क्षेत्र कलाकारिता क्षेत्र साङ्गीतिक क्षेत्र खेलकुद क्षेत्रबाट पनि नाम सँगसँगै दाम पनि कमाउने खाले यो महिना रहेको छ।
स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको उत्तरार्धको समय कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। गृहिणी व्यक्तिका लागि भने हर्षोल्लासपूर्वक यो महिना व्यतीत हुने सङ्केत देखिन्छ। तपाईँ कन्या राशि हुने जनहरू वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको सुरुवाती चरणमा नै पहल गर्दा बन्ने सङ्केत देखिन्छ। यो महिनाका लागि शुभबार रहेको छ आइतबारको दिन र शुक्रबारको दिन। अनि तपाईँले कुनै पनि नवीन काम कार्य थाल्दा शुभ लाभ अमृत समयमा थाल्नुहोला, जुन कुरा हामीले नियमित रूपमा राशिफलमा बताउने गर्दछौँ। त्यस कारणले हाम्रो नियमित प्रस्तुति पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ 7औं राशि तुला राशितर्फ। लिब्रा तुला राशि। तपाईँ तुला राशि हुने जनहरू तपाईँका लागि यो विक्रम सम्वत 2080 साल श्रावण महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 10औं भाव यानि कि कर्म भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले सौख्य कर्मसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। नवीन योजनालाई समेत अगाडि बढाउन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। प्रशासनिक क्षेत्रका सरकारी क्षेत्रका रोकिएका कामकारीहरूलाई समेत पहल गर्दा सरल तवरले बन्ने सङ्केत देखिन्छ। जे होस्, ठुला व्यक्तिसँग सङ्गत गर्ने, मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुने खाले यो महिना रहन सक्दछ। बुध ग्रह पनि तपाईँको राशिबाट 10औं भावमा नै रहनेछ यो महिनाको 8 गतेसम्म, जसका प्रभावले सुख शुभोग भन्ने फल मिल्नेछ भने त्यस पछाडि 11औं भावमा जाँदाखेरिमा शुभ अर्थागम भन्ने फल मिल्नेछ। बुध ग्रहले राम्रो साथ दिएको छ। आर्थिक क्रियाकलापमा राम्रो प्रगति उन्नतिको सङ्केत यो महिनामा देखिन्छ। गरेको लगानी सही ठाउँमा गरिने, पहिलाबाट गर्दै आएको दुःखको प्रतिफल लिने जस्ता शुभ सङ्केतहरू यो महिनामा देखिएको छ। शुक्र ग्रह पनि तपाईँको राशिबाट 10औं भावमा नै रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धर्म लाभ भन्ने फल मिल्नेछ। तपाईँले केही दुःख गर्नु परे तापनि त्यसको परिणाम भने सकारात्मक आउनेछ, जसका कारणले अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्ताव आउनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्न पाइनेछ। पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरूले मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अति उत्कृष्ट छ। सामान्य मिहिनेतले नै सिप सिक्न र बुझ्न सक्नुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा सरलपूर्वक तपाईँले सिक्न बुझ्न जान्न सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि सर्वोत्तम महिना मान्नु पर्दछ। जिम्मेवारी बन्ने, मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्ने, नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्न पाइने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत आयदर बढ्नेछ। गरेको लगानीबाट समेत राम्रो प्रतिफल मिल्नेछ। केही दुःख भए तापनि त्यसको परिणाम सकारात्मक आउँदा अझ अगाडि बढ्ने हौसला थपिनेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60% नै। पारिवारिक सम्बन्धमा सामान्य खटपट भए तापनि तत्कालै सम्बन्ध निकट भइहाल्नेछ। प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा महिनाको मध्यवधिमा केही खटपट आउन सक्दछ। सम्बन्धलाई निकट बनाउनु होला। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट यो महिनामा केही तपाईँलाई सुधारको सङ्केत देखिन्छ। नयाँ योजनालाई अगाडि बढाउन सकिनेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत नवीन सम्भावना बोकेर आएको यो महिना मान्न सकिन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने तपाईँले यो महिनाको अन्त्यतिर पहल गर्दा बन्ने सङ्केत देखिन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि समेत यो महिना सर्वोत्तम मान्नु पर्दछ। इच्छा अनुसारका कामकारीहरूलाई अगाडि बढाउन सकिनेछ। तपाईँ तुला राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार आइतबार, मङ्गलबार, बुधबार रहेको छ। तपाईँले कुनै पनि नवीन कामकार्य थाल्दा यी बारहरूमा र शुभ लाभ अमृत समय तालिका ख्याल गरेर अगाडि बढ्नुहोला, जुन कुरा हामीले नियमित राशिफलमा बताउने गर्दछौँ। त्यस कारणले हामीलाई नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ 8औं राशि वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। तपाईँ वृश्चिक राशि हुने जनहरू तपाईँका लागि यो विक्रम सम्वत 2080 साल श्रावण महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र ग्रह परिवेश के कस्तो छ? कमजोर ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ?
त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले कान्ति क्षय भन्ने फल मिल्नेछ, शारीरिक आलस्यता पैदा हुनेछ, जेमा ल्याएका कामकार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्नेछ, मान्यजनसँग केही विवाद बन्न सक्दछ, बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला, हतार गरेर गरेको काम कार्य केही लतरपत्तर अथवा बिग्रन सक्दछ, संयम सजग रहन आवश्यक देखिन्छ। त्यस कारणले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने गर्नुहोला। ओम गृणी सूर्याय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला, त्यसले सकारात्मकता मिल्नेछ। बुध ग्रह तपाईँको राशिबाट नवम र दशम भावमा क्रमशः भ्रमण गर्नेछ 8 गते अगाडि र पछाडि। 8 गतेसम्मको अवधि कमजोर छ, रोग भय धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यका कारणले गर्नाले आर्थिक पक्ष केही कमजोर बन्ने हो कि भन्ने सङ्केत देखिन्छ। तर 8 गते पछाडि दशम भावमा बुध ग्रह गए सँगसँगै गरेका कामकार्यहरू सफल बन्ने, व्यावसायिक क्षेत्रमा आय आर्जन बन्ने, जे होस् वित्तीय अवस्था सुधार आउने सङ्केत देखिन्छ। शुक्र ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ यो महिनाभरि नै सुख लाभ भन्ने फल मिल्नेछ। विलासिताका क्षेत्रमा गरेको लगानी तपाईँका लागि लाभदायक बन्न सक्दछ। ती खाले कामकार्यहरू गर्नुहुन्छ भने तपाईँका लागि शुभकारक बन्न सक्दछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत उन्नतिदायक समय मान्न सकिन्छ। गरेको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो समय अर्थात् यो महिना थोरै कमजोर छ। अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। अल्छी नगर्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि थोरै विवादका बावजुद अगाडि बढ्नुपर्ने बाध्यताकारी अवस्था छ। स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल 50% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 8 गतेसम्मको अवस्था स्वास्थ्यमा पनि कमी कमजोरी देखियो। आर्थिक लेनदेनमा पनि संयम सजग अपनाउनुहोला। तर 8 गते पछाडि गरेको लगानी गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 55%। पारिवारिक सम्बन्धमा त्यस्तो धेरै खटपट देखिँदैन। सम्बन्ध निकट नै बढ्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग यो महिनामा देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको सुरुवाती चरण कमजोर देखिए तापनि क्रमशः स्वास्थ्यमा सुधार आउनेछ। त्यस्तै गरी तपाईँ वृश्चिक राशि हुने जनहरू कृषि क्षेत्र पशुपालन बन्द व्यापारमा लाग्नुहुन्छ भने तपाईँका लागि काम गरेर देखाउने खाले यो महिना मान्न सकिन्छ। श्रम अनुसारको प्रतिफल मिल्नेछ, अगाडि बढ्नुहोला। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नाम स्थापित गर्ने खाले यो महिना रहेको छ। नवीन योजनालाई अगाडि बढाउनु राम्रो नै हुनेछ। वैदेशिक क्षेत्रका पुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा पहल गर्दा बन्ने सङ्केत समेत देखिन्छ। गृहिणी व्यक्तिका लागि यो महिना सुख शैलमा व्यतीत हुने अवस्था देखिन्छ। तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन र मङ्गलबारको दिन। तपाईँले कुनै पनि नवीन काम कार्य आरम्भ गर्दै हुनुहुन्छ भने शुभ लाभ अथवा अमृत समय पारेर गर्नुहोला, जुन कुरा हामीले नियमित राशिफलमा बताउने गर्छौँ। त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 9 राशि धनु राशितर्फ। Sagittarius, धनु राशि। तपाईँ धनु राशि हुने जनहरू तपाईँका लागि यो विक्रम सम्वत 2080 साल श्रावण महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि तपाईँलाई ग्रह अनुसारको फल के कस्तो मिल्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ। रुग्णता भय भन्ने फल मिल्नेछ। स्वास्थ्य अवस्थामा गडबडीको सङ्केत देखिन्छ। त्यस कारणले आहार विहारमा ध्यान दिनुहोला। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने ओम गृणी सूर्याय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला, सकारात्मक ऊर्जा मिल्नेछ। त्यस्तै गरी मान्यजनसँगको सम्बन्धलाई प्रगाढ तुल्याउने प्रयत्न गर्नु पनि राम्रो नै हुनेछ। त्यस्तै शुक्र ग्रह पनि तपाईँको राशिबाट अष्टम भावमा नै रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले
विपत्ति धनक्षय भन्ने फल मिल्नेछ। अरूको लैले उकसाटमा लाग्दाखेरिमा धन रकम फस्ने अनि धन रकम डुब्ने जस्ता सङ्केतहरू देखिएको हुनाले एकदमै संयम सजग रहनु राम्रो हुन्छ। नयाँ ठाउँको भ्रमण अवलोकन पनि नगर्नु राम्रो हुन्छ। बुध ग्रह तपाईँको राशिबाट अष्टम र नवम भावमा क्रमशः 8 गते अगाडि र पछाडि रहनेछ। यो बुध ग्रह 8 गतेसम्म तपाईँको राशिबाट अष्टम भावमा रहे तापनि धनादि लाभ भन्ने फल मिल्नेछ। आकस्मिक लाभ हुनेछ। तपाईँलाई लामो समयदेखि गरेको दुःखको परिश्रमको आर्जन मिल्ने खाले समय रहेको छ। तर नवीन लगानी भने हतार गरेर यो महिनामा नगर्नु नै राम्रो हुनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना मध्यमप्रद रहेको छ। त्यसकारणले अध्ययनलाई पनि थोरै समय छुट्याउनुहोला। अलि बढी तपाईँले अध्ययनमा मेहनत गर्नुहोला। सकारात्मक परिणाम नै हात लाग्ने सङ्केत देखिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि अलि अब्जसिलो समय रहेको छ। यो महिनामा हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोस्। मान्य जनहाकिम वर्गलाई प्रसन्न तुल्याउने प्रयत्न गर्नुहोला अनि सकेसम्म नवीन जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। सेवाग्राहीलाई चित्त बुझाउने प्रयास गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल 35% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जनका दृष्टिले त महिना शुभकारक नै मान्नुपर्दछ। तर नवीन लगानीका लागि भने त्यति उपयुक्त समय छैन। काम चलो लगानीबाट मात्र अगाडि बढ्नुहोला। पहिला गरेको लगानीमा निरन्तरता मात्र दिनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल 45% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। साथ सहयोग राम्रो पाउनुहुनेछ। तर प्रेम प्रेमिका बीचको सम्बन्धमा भने केही खटपट बन्न सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। आफू लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले महिना थोरै कमजोर रहेको हुनाले प्रत्येक आइतबारको दिनमा सूर्य ग्रहको उपासना गर्नु राम्रो हुन्छ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने तपाईँको दुःखको सही रूपमा मूल्याङ्कन मिल्ने खाले यो महिना रहने सङ्केत देखिन्छ। नयाँ दायरा बढाउनु, अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदमलाई अगाडि नबढाउनु राम्रो हुन्छ। केही खाले विवाद आइलाग्ने सङ्केत यो महिनामा देखिएको छ। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि समेत महिना स्वास्थ्य अवस्थाका दृष्टिले कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको पूर्वार्धको समयमा पहिलो सातामा नै प्रयत्न गर्नु सफल बन्ने सङ्केत देखिन्छ। धनु राशि हुने जनका लागि यो महिनाका लागि शुभबार रहेको छ। सोमबारको दिन र बिहिबारको दिन कुनै पनि नवीन काम कार्य थाल्दा शुभ लाभ अथवा अमृत समयमा थाल्नुहोला। जुन कुरा हामीले नियमित राशिफलमा बताउने गर्दछौँ, हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 10औँ राशि मकर राशितर्फ। क्याप्रिकर्न मकर राशि। तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल श्रावण महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट सप्तम भावमा रहनेछ। यो महिनाभरि नै अर्थ क्षति भन्ने फल मिल्नेछ। कठोर बोली व्यवहारका कारणले गर्नाले बन्ने आँटेका कामकारीहरू पनि बिग्रने हुन् कि भन्ने सङ्केत छ। त्यसकारणले संयम सजग रहनुहोला। लचिलो बन्न आवश्यक देखिन्छ। कम बोल्ने, नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। प्रत्येक आइतबार उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने। ओम गृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। सकारात्मक ऊर्जा मिल्नेछ। नत्र भने धेरै सम्भावना बोकेर आएको यो महिना मान्न सकिन्छ। नेतृत्वदायी काम कार्यको जिम्मेवारी मिल्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूमा समेत सफलता मिल्नेछ। शुक्र ग्रह पनि यो महिनाभरि नै सप्तम भावमा रहनेछ। तपाईँको राशिदेखि शोक अति भय भन्ने फल मिल्नेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विवादको सामना गर्नुपर्ने सङ्केत देखिन्छ। त्यसकारणले विवादी क्रियाकलाप नमुसिनुहोला। बोलीमा ध्यान पुर्याउनुहोला। अनि प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि केही खटपट आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयत्न गर्नु राम्रो हुन्छ। त्यस्तै बुध ग्रह 8 गतेसम्म तपाईँको राशिबाट सप्तम भावमा रहनेछ। पीडा, भय, विग्रह भन्ने फल मिल्नेछ। अरू व्यक्तिको लयलाई उक्साटमा लाग्दा धन रकम फस्न सक्दछ। अनावश्यक काम कार्यमा संलग्न भइन सक्दछ। संयम सजग रहनुहोला। तर 8 गते पछाडि अष्टम भावमा बुध ग्रह गए सँगसँगै धनादि लाभ भन्ने फल मिल्नेछ। आकस्मिक धन लाभ मिल्नेछ। लामो समयदेखि गरेको दुःख परिश्रमको आर्जन लिन पाइनेछ। व्यावसायिक कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत
निस्कन पाइने सङ्केत यो महिनामा देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अलि अल्छीवर्धक रहन सक्दछ। अध्ययनमा भन्दा बाहिरी कुरामा बढी मन जान सक्दछ। त्यस कारणले अध्ययनमा जोड दिनुहोला अनि समय तालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत विवादका बावजुद अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। त्यस कारणले विवादित क्रियाकलापहरू भइहाल्यो भने मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुन्छ। हतार नगर्नुहोला, पूर्व तयारी पूर्व योजनाका साथ अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 8 गतेसम्मको अवधि कमजोर भए तापनि 8 गते पछाडि आय आर्जन राम्रो हुनेछ। गरेको लगानीको प्रतिफल पाइनेछ। मनमा पनि हर्ष बन्नेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना खटपटहरू आइराख्न सक्दछन् र पनि साथ सहयोग समस्या परेको बेलामा भने भरपूर रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि केही खटपट आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत महिनाको पूर्वार्धको समय थोरै कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूले समेत नयाँ काम कार्यको आरम्भ अथवा नयाँ क्षेत्रमा हात नहाल्नु नै राम्रो हुनेछ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत हतार गरेर नवीन काम कार्यको आरम्भ गर्नु त्यति उपयुक्त यो महिनामा देखिँदैन। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको मध्य अवधिमा बन्ने सङ्केत छ। प्रयास गर्नुहोला, पहल गर्नुहोला। तपाईँ मकर राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बिहीबारको दिन। कुनै पनि नवीन काम कार्य थाल्दा शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले नियमित राशिफलमा बताउने गर्छौँ त्यस कारणले हामीलाई नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औँ राशि कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल श्रावण महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? अनि तपाईँले कुन कुन कुरामा सावधान अपनाएमा के उपाय गरेमा यो अशुभ ग्रहको पनि शुभफल प्राप्त गर्न सक्नुहुन्छ? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः सूर्य ग्रहको ग्रह अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 6औँ भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले शत्रुनाश, सुख भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर बन्नेछन्। आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। लामो समयदेखि रहेको विवादित कृत्यको अन्त्य हुनेछ र नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। कामको मूल्याङ्कन मिल्ने समय रहेको छ, अगाडि बढ्नुहोला। शुक्र ग्रह पनि तपाईँको राशिबाट 6औँ भावमा नै रहनेछ यो महिनाभरि नै। शत्रु भय पीडा भन्ने फल मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा खटपट आउनेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू समेत संयम सजग रहन आवश्यक देखिन्छ। आफ्नै भन्ने व्यक्तिहरूले फसाउन सक्दछन्। सजगता संयमता अपनाउँदै आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनुहोला। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 8 गतेसम्म तपाईँको राशिबाट 6औँ भावमा रहनेछ। अलाभ स्थिति भन्ने फल मिल्नेछ भने त्यस पछाडि 7औँ भावमा रहँदा पीडा भय विग्रह भन्ने फल मिल्नेछ। त्यस कारणले बुध ग्रह अलिकति कमजोर देखियो। व्यावसायिक कामको सिलसिलामा धेरै टाढा ननिस्कनु होला। काम चलाउ लगानीबाट मात्र अगाडि बढ्नुहोला। ठुलो लगानी नगर्नु उपयुक्त हुन्छ। अब चर्चा गरौँ क्षेत्रगत रूपमा तपाईँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि भने यो महिना शुभ कारक मान्न सकिन्छ। लामो समयदेखि सिक्न नसकेका कुराहरूलाई पहल गर्दा तपाईँले सिक्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। सृजनात्मक शक्तिको समेत वृद्धि विकास भएर जाने, प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिने जस्ता सङ्केत देखिन्छ। त्यस कारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। अनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय रहेको छ। तपाईँले यो महिनामा लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका कामकारीहरूमा समेत उच्च तवरले तपाईँले काम सम्पन्न गर्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रै रहे तापनि नवीन लगानी गर्ने खाले समय भने यो रहेको छैन। काम चलाउ लगानीबाट मात्र अगाडि बढ्नु
गर्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा सानातिना खटपट बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन, तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही मनमुटाव बन्न सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नु राम्रो हुन्छ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन, श्रम मार्गबाट तपाईँले मध्यमप्रद आय लिने खाले यो महिना रहेको छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना अलिकति विवादास्पद रहने भएको हुनाले सकेसम्म नवीन योजनालाई अगाडि नबढाउनु राम्रो हुन्छ। आफ्ना पहिलाबाट थालेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। गृहिणी व्यक्तिका लागि यो महिना अति शुभ रहेको छ। नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनामा पहल गर्दा समग्र महिना शुभकारक नै रहने सङ्केत देखिन्छ। तपाईँ कुम्भ राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बिहीबारको दिन र आइतबारको दिन। तपाईँले कुनै पनि नवीन काम कार्यको आरम्भ गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला, जुन कुरा हामीले नियमित राशिफलमा बताउने गर्छौँ। त्यसकारणले हाम्रा नियमित भिडियोहरू हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ। Pisces, मीन राशि। तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल श्रावण महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि कुन ग्रहको के उपाय गरेर अगाडि बढ्दा त्यसबाट सकारात्मक फल प्राप्त गर्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ, जसका प्रभावले अर्थहानि, दीनता भन्ने फल मिल्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूमा विरोधाभास रहन सक्दछ, के विवाद बन्न सक्दछ। संयमता, सजगता अपनाउनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूले समेत हाकिम वर्ग, नेतृत्व वर्गलाई खुसी तुल्याउने प्रयत्न गर्नुहोला। कठोर बोली व्यवहारलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम गृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। त्यस्तै गरी शुक्र ग्रह पनि पञ्चम भावमा नै रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले तपाईँलाई सुख, पुत्र लाभ भन्ने फल मिल्नेछ। सन्तान पक्षको साथ सहयोग एकदमै राम्रो पाउनुहुनेछ अनि प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। दाम्पत्य सहयोगद्वारा तपाईँले यो महिना व्यतीत गर्न पाउनुहुनेछ। हर्षोल्लासपूर्वक समय व्यतीत हुने सङ्केत देखिन्छ। विलासिताका क्षेत्रहरूमा समेत संलग्न हुन पाइने सङ्केत देखिन्छ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्न पाइनेछ। बुध ग्रह पनि तपाईँको राशिबाट पञ्चम भावमा नै रहनेछ महिनाको सुरुवाती चरण 8 गतेसम्म, त्यस पछाडि 6औँ भावमा जानेछ। दुवै अवस्था बुध ग्रह भने कमजोर रहेको छ। जब बुध ग्रह कमजोर रहन्छ आर्थिक लेनदेनका कारोबारमा विवाद आउन सक्दछ। त्यसकारणले व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू ठुलो लगानी नगर्नुहोला। कामचलो लगानीबाट मात्र अगाडि बढ्नु राम्रो हुन्छ। यो महिनामा हतार गरेर अरूको लैमा लाग्दाखेरिमा धन रकम फस्ने हो कि भन्ने सङ्केत देखिन्छ। सजगता, संयमता अपनाउनुहोला। यो त थियो ग्रह परिवेशको अवस्था। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यमप्रद मान्नुपर्दछ। अलिकति केही बढी मेहनत गर्नुभयो भने उच्च स्थान हासिल गर्न सकिनेछ। अल्छीपना त्याग्नुहोला। अध्ययनलाई पनि समय छुट्याउनुहोला। समय तालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि के विवादका बावजुद पनि अगाडि बढ्नु पर्नेछ। लचिलो बन्नुहोला। बोलीमा संयमता अपनाउनुहोला। मान्नेजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त समय राम्रो नै रहेको छ, महिना लाभकारी नै मान्नुपर्दछ। तर नवीन लगानीका लागि भने त्यति उपयुक्त महिना रहेको छैन। त्यसकारणले कामचौलो लगानीबाट मात्र अगाडि बढ्नु राम्रो हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति घनिष्ठ बन्ने सङ्केत देखिन्छ। त्यस्तै पारिवारिक सहयोग पनि भरपूर रूपमा साथ सहयोग पाउनुहुनेछ। महिनाको मध्यावधिमा केही खटपट भए तापनि त्यो तत्कालै हराएर जान्छ। अत्याल्नु पर्ने अवस्था देखिँदैन। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना अत्यधिक शुभ रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत नाम र दाम दुवै हात लाग्ने खाले यो महिना मान्न सकिन्छ। नयाँ योजनालाई अगाडि बढाउँदा धेरै व्यक्तिको साथ सहयोग पाउनुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले भने महिनाको मध्यावधि अलिक कमजोर छ। खानपान, आहार विहारमा
ध्यान दिनुहोला। अनि वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको पूर्वार्ध अथवा उत्तरार्ध मध्य समय त्यति राम्रो छैन, पूर्वार्ध अथवा उत्तरार्धमा पहल गर्नु राम्रो हुनेछ। गृहिणी व्यक्तिका लागि समेत यो महिना हर्षोल्लासपूर्वक नै व्यतीत हुने सङ्केत देखिन्छ। तपाईँ मीन राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ सोमबारको दिन र शुक्रबारको दिन। कुनै पनि नवीन काम कार्य आरम्भ गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समयमा गर्नुहोला। जुन कुरा हामीले नियमित राशिफल मार्फत नियमित प्रस्तुतिमा दिँदै आइरहेका छौँ, त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ मीन राशि हुने जनहरूको समेत यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, यो प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने भिडियोलाई लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो मासिक राशिफललाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।